नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा भए गरेका राजनीतिक र सरकारी काम कारबाहीमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गर्ने गर्छौं र विशेष गरी नागरिक खबरदारीलाई मुखर पार्ने प्रयास गर्छौं। कार्यक्रममा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324 मा फोन गर्न सक्नुहुन्छ। विशेष गरी यो कार्यक्रममा हामीले तपाई श्रोता मित्रलाई आमन्त्रण गर्छौं। मुलुकमा सरकार र राजनीतिक दलहरूले गरेका काम नागरिकका पक्षमा छन् कि छैनन्, देशका पक्षमा छन् कि छैनन्, नागरिकले सरकार र राजनीतिक दलहरूलाई कसरी हेरिराखेका छन्, हामी यी कुराहरूलाई सतहमा ल्याउनका लागि पनि यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौं। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार ठाकुरजी। हजुर, भन्नुहोस् न। गंगा प्रसाद शर्मा नेपाली। सन्दर्भ सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमण र नेपाल र भारत सम्बन्ध, यहाँको बुख्याचा बिना लगानीका राजनैतिक दलका नेता उतैको स्रोत खाएर 2007 सालदेखि आजसम्म आफ्नो कार्यकालमा देशलाई गम्भीर असर पर्ने जल सम्झौता गरेका छन्। यही जल सम्पदा निर्वाध प्राप्त गर्न भारतले संहिता रूपी 20 वृक्ष रोपिदिएको हो भन्ने कुरा सबै नेपाली नागरिकले बुझे हुन्छ। देश क्षेत्रीय रूपमा विभाजित भए प्रभाव पारे र स्रोत हात पार्न सकिने उसको बुझाइ छ भारतको। हालै प्रधानमन्त्रीको भारत भ्रमण सद्भावपूर्ण मात्र हुने भनिए पनि विगतमा राष्ट्रघाती धेरै सम्झौता भई म्याद नागेका थिए। तिनलाई यथास्थितिमा अघि बढाउने सम्झौता कम हानिकारक छैनन्। यसलाई पुनरावलोकन गरेर ती परियोजना कार्यान्वयन गर्ने मोडालिटीमा परिवर्तन गर्ने धारणा राख्नुपर्नेमा पहिलो प्राथमिकता स्वदेशभित्र पर्याप्त जल उपयोग, दोस्रो नेपाली नागरिकको पुँजीबाट सञ्चालन गर्ने, तेस्रो सँगै सहयोग गर्न चाहन्छ भने उसैसँग तिर्ने गरी ऋण लिएर परियोजना चलाउनु पर्ने थियो। तर त्यतातिर स्थायी सरकार, निजामती प्रशासन, अरू राजनैतिक दल कसैले पनि दबाव र प्रभाव सल्लाह दिएनन्। यता किन उतैको गुप्त रकम खानेको संख्या सर्वत्र व्याप्त छ, तिनैले यस्ता कुरा उठाउँदै दिँदैनन्। यस्तो अवस्थामा क्षणिक लाभ लिए जस्तो गरेर मुदको न्यानोमा आनन्द मान्नुभन्दा स्वाभिमानी स्वतन्त्र नागरिकले गम्भीर रूपमा विश्लेषण गरेर कम्तीमा भुटानको मोडालिटीको परियोजना सञ्चालन गराउन त बाध्य पारौँ, नत्र यही मुद्दाले देशको स्वाधीनता नै सङ्कटमा पार्दछ। यसका लागि उतैको रकम खाने सबै क्षेत्रका मान्छेको पर्दाफास गरेर देशद्रोहीको कारबाही गर्न बाध्य गरेर सकारात्मक सार्थक नतिजा आउँदैन। जागौँ नेपाली, जागौँ भन्न चाहे। नमस्कार। हजुर, गंगा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। हामीसँग कुरा गर्दै फेरि पनि कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। 40065323 र 40065324 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली दिल्लीमा हुनुहुन्छ। यो पनि विषय नागरिकका लागि चासोको विषय हुन सक्छ। कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, म रविन्द्र श्रेष्ठ बोलेको। रविन्द्रजी, भन्नुहोस्। हजुर, मैले चाहिँ विषयवस्तु सडक सम्बन्धी राख्न खोजेको, अब प्रधानमन्त्रीको भ्रमण सम्बन्धी होइन कि सडक सम्बन्धी राख्न खोजेको, उपयुक्त होला कि नहोला। मैले चाहिँ काठमाडौँ उपत्यकामा सडक विस्तार गर्ने भनेर अहिले जुन ढङ्गले डाक्टर बाबुराम भट्टराईको पालोदेखि चाहिँ एउटा सडक विस्तारको योजना ल्यायो उपत्यकामा र मापदण्ड मिचिएका भनेर ल्याएका छन्। फेरि सडक विस्तार उपत्यका सडक विस्तार प्राधिकरणले 149 किलोमिटर काठमाडौँमा सडक विस्तार गर्ने भनेका छन् र 149 किलोमिटर सडक विस्तार गर्ने भनिसकेपछि अनि त्यसपछि मिचिएको मापदण्ड विपरीत बनाएको यो चाहिँ यसरी चाहिँ लुटिएका भनेर जुन ढङ्गले आरोप लगाएर उपत्यकावासीलाई लगाएका छन्, यो सरासर गलत छन्। र काठमाडौँ उपत्यकामा अहिले कुनै ठाउँमा 33 सालको मापदण्ड भनेर लगाएका छन्, कुनै ठाउँमा 64 सालको मापदण्ड भनेर लगाएका छन्। र म गल्खुपाखाको बासिन्दा भएको हुनाले मैले गल्खुपाखाको सडकको यहाँको मापदण्ड भनेको 6 मिटर हो र यसमा मापदण्ड अनुसार सबै नक्सा पास गरेर दायाँ बायाँ 3-3 मिटर भनेर पास गरेर बनाएका घरहरू हुन्। र त्यो मात्र होइन कि टोखा रोडमा 6 मिटर 7 मिटरको र त्यहाँ पनि त्यस्तै किसिमको मापदण्ड अनुसार बनाइएका हुन् र पछि अहिले 64 सालमा त्यहाँ पनि 22 मिटर भनेर बनायो र पछि बनाएका घर सबै नयाँ घरहरू भनौँ न, भर्खरै 64 साल मापदण्ड भन्दा अगाडि बनाएका घरहरू, ती सबै घरहरूमा चाहिँ डोजर चलाउँदाखेरि ती मान्छेहरू सुकुम्बासी हुन्छन्। त्यसको राज्यभित्रको दायित्व हो कि होइन? जस्तै सडक विस्तार गर्दाखेरि जग्गाको पनि चलन चल्ती अनुसारको मुआवजा दिनुपर्दछ र संरचनाको पनि डिप्रिसिएसन नकटाइकन दिनुपर्दछ। यो अवस्थाबाट राज्य मौन छन् र अहिले राज्यले एउटा अर्को नियम पनि बनाएका छन् भन्ने मैले सुन्नमा होइन, मैले देखेको छु। अहिले अरुण तेस्रोको र विभिन्न ठाउँमा नेपाल राज्यभरि जलस्रोतको सबै ठाउँको
सडक विस्तार र यो जलस्रोतको विकासको लागि जग्गा अधिग्रहण गर्दाखेरि अहिले यहाँ अरुण तेस्रोमा चाहिँ मापदण्ड अन्तर्राष्ट्रिय मापदण्ड भनेर बनाएका छन्। त्यहाँ चाहिँ त्यो एउटा सरकारको स्वागतयोग्य कुरा हो र हामीले पाएन र उहाँले पायो भन्दा हामीले दुःख होइन कि त्यो किसिमको कानुन नेपाली जनतालाई समान ढङ्गको कानुन चाहिँ बन्नुपर्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि त्यहाँ चाहिँ जग्गाको चलन चल्ती अनुसार स्थानीय दर रेट अनुसार दिने भनेर एउटा नियम चाहिँ पारित गरेको छ भने अर्को चाहिँ त्यहाँ चाहिँ गरिबीहरूलाई वृद्ध भत्ता, एकल महिलालाई भत्ता र त्यहाँको चाहिँ फलफुल कुनै बोट बिरुवाहरू केही क्षति भएको छ भने त्यसको पनि लागत मूल्याङ्कन गरेर दिने भनेर गरेका छन्। त्यसकारण त्यसरी चाहिँ बनाउँदाखेरि जनताहरू पनि खुसी हुन्छन् र विकास निर्माणमा समान सहभागी हुने अवसर पाउँदछन्। र अनि अहिले मापदण्ड विपरीत भनेर जुन भाइकाजी तिवारी अहिले प्राधिकरणका प्रमुख हुनुहुन्छ, उहाँ विगतमा पनि त्यो प्राधिकरणमा हुनुहुन्थ्यो र प्राधिकरणमा हुँदाखेरि उहाँले कति भ्रष्टाचार गरेको छ। जस्तै मैले टोखा रोडमा के भन्न खोजेँ भन्दाखेरि टोखा रोडमा उसलाई ग्रान्डी हस्पिटल भन्दा उतापट्टि चाहिँ उसलाई उपहार स्वरूप उसलाई चाहिँ भूमाफियाहरूले उसलाई एउटा घरको पनि उपहार दिएका छन्। के त्यस्तालाई कानुन लाग्ने कि नलाग्ने, महानगरपालिकाको कर्मचारी थिए कि थिएन। त्यसकारण यहाँ चाहिँ मापदण्ड विपरीत भनेर घर रोजर चलाउँदाखेरि मापदण्ड विपरीत बनाएका घर हुन्, मिचेका हुन् भने त्यसलाई के ढङ्गले त्यो घर मिचेको घरहरू भत्काउने हुन्। र त्यसकारण फेरि यो काठमाडौँ उपत्यकाको सडक विस्तारको लागि हाम्रो विमति के छ भन्दाखेरि काठमाडौँको सडक जहाँ चाहिँ अब त्यो सडक विस्तार भइसकेको सडक छन् ती सडकहरू एम्बुलेन्स यो हरेक भनौँ न एम्बुलेन्स लगायतका यो दमकलहरू जान सक्ने चाहिँ हुनुपर्दछ। त्यसका लागि सुधार गर्ने हो। अब आवास क्षेत्रमा कहीँ चाहिँ संसारमा कहीँ पनि नभएको विकास निर्माण भनेर जस्तै डोजर चलाउँदाखेरि नेपालको विकास चाहिँ पछाडि धकेलिने होइन। त्यो चाहिँ विकास निर्माण गर्दाखेरि त कहीँ चाहिँ नयाँ ठाउँमा जस्तै अब बर्मामा एउटा चाहिँ रङ्गुनमा चाहिँ विकास निर्माण नगरिकन अर्को ठाउँमा चाहिँ त्योभन्दा ठुलो चाहिँ एउटा सडक चाहिँ 6 लेनको सडक बनाएर चाहिँ विकास निर्माण गरेका छन्। यस्तो किसिमको अवस्था गर्नुपर्दछ कि पर्दैन। यहाँका राजनीतिक पार्टीहरू मौन बसेका छन्, यहाँका सञ्चार माध्यमहरूले पनि उपयुक्त ठाउँमा दिएका छैनन्। तर अहिले यो इमेज यो च्यानल मार्फत मैले एक दुईवटा कुराहरू यसरी जाँदाखेरि र तपाईँले यो समाचार प्रसारण गरिदिँदाखेरि मलाई चाहिँ अहिले एउटा खुसी पनि लागेको छ। यो चाहिँ एउटा यो मिडियाले जसरी अहिले मैले 2-3 यस सम्बन्धी कुराहरू पनि भनिसकेँ। यस सम्बन्धी अब सडक विस्तार सम्बन्धी हामी चाहिँ एउटा चाहिँ अधिकारबाट चाहिँ वञ्चित भयौँ, हामी पीडामा पर्यौँ, हामी सुकुम्बासी भयौँ भनेर यस्ता किसिमका कुराहरू सबै यो इमेजबाट मार्फत प्रसारण गर्दाखेरि मलाई एउटा खुसी पनि लागेको छ र यो च्यानललाई म धन्यवाद पनि दिन चाहन्छु। र यसबाट म अर्को के पनि ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि यो राजनीतिक पार्टीहरू एउटा गुन्डाहरू मर्दाखेरि चाहिँ सडक जाम गरेर नेपाल बन्द गर्दछ भने नेपाल काठमाडौँको जनता सुकुम्बासी बनिराख्दाखेरि फेरि काठमाडौँको जनताको चाहिँ म बसेको ठाउँमा 2 आना 1 आना 1 पैसा 1 दामका जग्गाहरू छन्। ती घरहरू विस्थापित हुने बित्तिकै तिनीहरू सुकुम्बासी हुन्छन्। सुकुम्बासी बनाउने पाइन्छ कि पाइँदैन यसप्रति चाहिँ तपाईँहरूले यसलाई राम्रोसँग चाहिँ यो समाचारलाई तपाईँहरूले कुनै ठाउँमा आफूले पहुँच भएको ठाउँमा ध्यान आकर्षण गराइदिनु भयो भने उपयुक्त हुन्छ भन्दै मेरो छोटो बनाए धन्यवाद दिन्छु। सस्ती हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार, म राजेश लिम्बू। लिम्बूजी भन्नुहोस्। म चाहिँ अब यो हाम्रो इन्डिया र को जुन सहरी साधनहरू भित्राइन्छ नि यसको बारेमा र अरू देशको भित्राइन्छ त्यसको बारेमा भन्सारको बारेमा भन्नु चाहे। यो तपाईँको अब इन्डियाबाट चाहिँ जो अन्तर्राष्ट्रिय माप विपरीत बनेका कवाडी सामानका फलामका सामानहरू चाहिँ यहाँ 100%ले आउँछ। यो जापानिजहरू जुन यो विदेशी तेस्रो राष्ट्रका सामानहरू आउँदाखेरि 285% तिर्नुपर्छ। यो चाहिँ यो भन्सारको व्यवस्थाहरू चाहिँ किन यसरी तपाईँको असमानता हो? यो देश यो सरकारले किन यसरी जनतालाई पैसा तिरेर राम्रो सामान किन्नु चाहेर पनि तपाईँको बाध्य यो के अरे वञ्चित गराउँछ, यो किन्नु वञ्चित गराउँछ। यो किनभने बराबर भन्सार गरेको चाहिँ हामीले त्यही पैसामा दिने राम्रै सामान किन्नु, अन्तर्राष्ट्रिय स्तरका सामानहरू चाहिँ हामी चलाउनु पाउँथ्यौँ, आउनु पाउँथ्यो। यो यस्तो प्रकारले कि चाहिँ नि तपाईँको इन्डियाबाट राम्रो सामान आउनु पर्यो, तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै अन्तर्राष्ट्रिय लेभलकै सामानहरू आउनु पर्यो। त्यस्तो थोत्रा सामान अन्तर्राष्ट्रिय कुनै देशले नकिन्ने सामानहरू यहाँ भित्राउँछन्। अब यो के इन्डियाको त्यो थोत्रा फलामको यहाँबाट 30 रुपियाँ किलो लगेर 20 रुपियाँ किलो लगेर बनाएर त्यहाँ लाख रुपियाँ किलो किनेर ल्याएर यहाँ उसको डम्पिङ साइट के बनाउनु खोजे हो यो देशका नेताहरूले। यो किनभने यो इन्डियाको भत्ता खायो भन्दैमा चाहिँ यिनीहरूले यसरी मनपरी गर्नु पाउँदैन। यिनीहरूको व्यवहार ठेक्का होइन यो देश, यो नेताहरूको। अब यो भन्सारको जुन सन्धि सम्झौता छ नि यो पनि सारा देशको एउटा बराबरै गर्नु पर्यो। जो इन्डियाको 100% दिलाउँछ भने
अरू देश जापानिज र इटालियन गाडीहरू भित्रै मोटरसाइकल या भएर कुनै चिज पनि सवारी साधनहरू भित्र भने बराबर भन्सार लिनु पर्यो र सबै जनताले चाहिँ नि पैसा तिरेपछि एउटा राम्रो सामान किन्नु पाउनु पर्यो भन्ने चाहिँ सर। धन्यवाद। राजीलाई हामी धन्यवाद दिन्छौँ। राज लिम्बू हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर, रामकृष्णबाट आउँछु। भन्नुहोस् त। श्रोतासँग सभासद कार्यक्रम सुन्दा नेपालको चाड मात्र माघे सङ्क्रान्ति भनेको त सरकार र सांसद पनि माघे नै पर्यो। यसरी मागेर देश कति चल्छ? मागेर खान पल्किएकाहरूले कसरी देश विकास गर्ला? देश विकास गर्ने नेता त तरुल जस्तै जमिनभित्रै छ कि के हो, खोज्नै पर्ने भएछ। धन्यवाद। हजुर, यहाँलाई धन्यवाद दिन्छु। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, बौद्धबाट सुब्रत थापा। भन्नुहोस् न। म पनि त्यो इन्डियाको सामानहरूको कुरै गर्न चाहन्छु। हामीलाई जब नाकाबन्दी गर्यो, हामी नाकाबन्दी गरेर भोलिपल्ट हामी भोका हुनु पर्यो। इन्डियाबाट सारा सोदेखि माथि प्लेनसम्म हामीले त्यहाँबाट किन्दैछ। हामी त्यो चिजहरू नकिनौँ न। त्यहाँको सरकारले त्यहीँको जनताले बाध्यता बनाउँछ यो नाका खोल, यहाँनिर त्यो नेपालले त्यसो नगर, हाम्रो व्यवहार बन्द भयो भनेर त उनीहरूले दबाब हाल्ने थियो। हामी त किन झुक्नु गएको होला भन्नु चाहन्छु। धन्यवाद। हजुर, शुक्रबार थापा हुनुहुन्थ्यो। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुन्छ। हामीले यो कार्यक्रममा तपाईँलाई आमन्त्रण गर्ने गर्छौँ र विशेष गरी मुलुकमा राजनैतिक र सरकारी काम कारबाही कस्ता छन्, देशका लागि नागरिकका लागि ती कति हितकर छन्, यो विषयमाथि नागरिकको आवाजलाई मुखर गर्ने प्रयास गर्छौँ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। हजुर भन्नुहोस् त। म प्रदीप मन श्रेष्ठ। हजुर, अब सन्दर्भ यो प्रधानमन्त्रीको भारत भ्रमण नै हो, किनभने हामीले त केही न केही नेपालले समान हैसियतमा सुविधा पाउँछ भन्ने ठानेको थिएँ, तर त्यो उहाँले सक्नु भएन। यो औपचारिकता मात्रै सीमित भयो, किनभने 1950 को सन्धि भनेको नेपालको स्वाधीनता गाँसेको सन्धि हो। त्यसमा पुनरावलोकन होइन, त्यसमा संशोधन गर्नुपर्ने। त्यसमा एउटा धारा प्रष्टै लेखेको छ, नेपालमा अशान्ति भयो भने भारतको सेना आउने, नेपाल सरकारसँग सोधेर अथवा नसोधिकन। भारतमा त्यस्तै भयो, नेपाली सेना पनि जान सक्ने भनेको छ। तर त्यो हेर्दाखेरि समान जस्तो छ, तर वास्तवमा होइन। नेपालको त्यो हैसियत पनि छैन, नेपालले त्यस्तो चाहना पनि होइन। अब अर्को मूल कुरा के भने नेपालको सम्पत्ति भनेकै नेपालको जलस्रोत हो। ब्राजिल पछि नेपालको विश्वमा सबभन्दा ठुलो जलस्रोतको धनी। तर नेपालको जलस्रोत परिचालन नेपालले नै स्वतन्त्रपूर्वक गर्नको लागि कुनै सहयोग दिने कुरै भएको देखिएन। अब भारतबाट बिजुली आयात नेपालको विकास त होइन, तर यहीँनिर चुकेछ प्रधानमन्त्री ओली। उल्टै 80 मेगावाट अहिले पाए, 600 मेगावाटसम्म पाउने भनेर त्यो 68 वर्षको हाहा गर्यो। अब हिन्दुस्तानबाट बिजुली नै हो भने नेपालको सबै नदीहरू बेचेर भइहाल्यो नि। नेपालको बिजुली उत्पादन गर्नेतिर चाहिँ पटक्कै ध्यान दिएन, अथवा भारतले पनि त्यसमा व्यवस्था गरिदियो भनेपछि त्यो यो भ्रमणको उपलब्धि चाहिँ मैले केही पनि देखेन। व्यावहारिक पक्षबाट गर्नुपर्ने काम पनि केही गरिएन। त्यसकारणले यो नेपालको सम्पत्ति जलस्रोत नेपालमै नेपालीहरूले नै बनाउन दिनुपर्छ र नेपालीहरूलाई बनाउने वातावरण सरकारले बनाउन दिनुपर्छ। किनभने अब नेपालको जलस्रोत ठेक्का लिनलाई डलर तिर्नुपर्छ भनेको छ, त्यो होइन, नेपाली रुपियाँले बनाउन पाउनुपर्छ नि। किन नेपाली नै मजदुर बस्ने हो, नेपाली नै इन्जिनियर बस्ने हो, नेपाली नै धनी बस्ने हो, नेपाली ठेकेदार बस्ने हो भने डलर किन चाह्यो? धन्यवाद। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म विनोद श्रेष्ठ सामुखुसीबाट। विनोदजी भन्नुहोस् त। हजुर, म यो पनि यो सडक विस्तारको बारेमा केही कुरा राख्न चाहन्छु। यहाँ कस्तो छ भनेदेखि यो गङ्गोबोर्ड यता ठमेल जाने बाटोमा अब केही समयदेखि सरकारले चाहिँ अब सडक विस्तार गर्न खोजिरहेछ। तर प्रायः जस्तो कस्तो देखिन्छ भने यहाँको अब हामीले त्यहाँ बस्ने बासिन्दाहरूले चाहिँ अब अलिकति हामीलाई बरु सडक चाहिँदैन, तर चाहिँ बरु यसलाई भत्काउन पाइँदैन भन्ने खालको कुरा चाहिँ छ। मेरो विचारमा कस्तो लाग्छ भने बरु सरकारले अब जति सकिन्छ उहाँलाई चाहिँ मुआवजा दिएर सडक चाहिँ विस्तार चाहिँ गर्नुपर्छ। यसबाट चाहिँ अब यहाँ हिँड्ने जुन बासिन्दाहरू छन् साह्रै गाह्रो भयो। म यसको लागि अनुरोध गर्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ विनोदजी। विनोद श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। मुलुकमा सही ढङ्गको नीति नहुँदा, प्रभावकारी सरकार नहुँदा नागरिकले दुःख पाउने हो।
काठमाडौँ उपत्यकाको सडक विस्तारको चर्चा र प्रशंसा जति भयो त्यत्तिकै विरोध पनि भयो र त्यत्तिकै पीडा थेग्ने नागरिक पनि भए। हामी यहाँ राज्यले नागरिकलाई जस्तो सुकै व्यवहार गरे पनि सहनुपर्छ भन्ने मान्यता स्थापित भइदियो र अर्को दुर्भाग्य चाहिँ जसलाई दुःख पर्छ त्यो उसकै लागि मात्रै हो, मलाई चाहिँ त्यो ठाउँ त्यो दुःख कहिले आउँदैन खुचिङ भन्ने प्रवृत्ति पनि हामीसँग छ। विशेष गरी काठमाडौँको सडक विस्तार गरिरहँदा सरकारी कर्मचारीहरूले काठमाडौँका जुन जुन ठाउँमा सडक विस्तार भयो र त्यहाँका स्थानीय बासिन्दाहरूलाई उनीहरूले लगाउने आरोप त्यो सामान्य सरकारी तलब सेवा सुविधा र पद सम्हालेर खाएर बसेका निम्तिले व्यक्तिले बोल्ने कुरै थिएन। उनीहरूले अनेक खालका लालछना लगाए। तर सत्य कुरा सरकार अहिले मात्रै बनेको होइन, कानुन अहिले मात्रै बनेको होइन, निरन्तरको एउटा देशको यो सरकार चलिराखेको छ। ती घरहरू बनिँदा हाम्रा निकायहरू कहाँ थिए? हामीले यो प्रश्न चाहिँ कहिले पनि गरेनौँ। सडक चौडा चाहिन्छ, सडक राम्रो पनि चाहिन्छ, त्यसमा दुई मत भएन। तर सडक चौडा र राम्रो बनाउने न्युमा नागरिकलाई कहीँ कतै सरकारले अपहेलना गर्न पनि पाउनु हुँदैन र नागरिकलाई सुकुम्बासी बनाउनु पनि हुँदैन। तर फेरि पनि यी कुराहरू जो सडकमा घर परे उनीहरूका लागि आँसुको विषय बन्यो, जसको घर सडकमा परेन उसका लागि यो हाँसोको विषय बन्यो। यो चाहिँ दुर्भाग्य हो। सरकारले बाटो चौडा बनाउने हो भने निश्चित समयभित्र बाटो निर्माण गरिसक्ने नीतिसहित मुआवजा दिने नीति पनि ल्याउन सक्नुपर्छ। कम्तीमा यतिसम्म छ कि महत्त्वपूर्ण सडकहरूमा 2 आनामा 1 आनामा 1.5 आनामा घर बनेका छन् र ती सडक चौडा नगरिन्जेलका बखतमा तिनको मूल्य अत्यन्तै चर्को छ, निकै महत्त्वपूर्ण मूल्य छ र त्यही एउटा घरका कारण आफ्नो ठुलो परिवारलाई थेग्नुपर्ने नागरिक पनि छन्। अब उनीहरूलाई सुकुम्बासी बनाएर सडकमा फ्याँकेर बाटो चौडा गराइनुपर्छ भन्ने यो सरकारको गलत नीति हो। हामीले यसलाई विरोध गर्न खासै सकेनौँ। सडक चौडा हुनु हुँदैन भन्ने सन्देश दिनु नितान्त गलत हो। सडक चाहिन्छ, निकै राम्रा सडक चाहिन्छन्, चौडा चाहिन्छन्। तर फेरि पनि बस्दै आएका नागरिक त्यो 1 हप्ता अगाडि सडकमा आएर सडक मिचेर घर बनाएको त होइन। 4 दशकदेखि 3 दशकदेखि लामो समय आफ्नो घर त्यहाँ बनाएको छ र त्यहीँ गुजारा गरिराखेको छ भने त्यो बेलादेखिको सरकारले किन हेरेन त? अहिले आएर सडक मिच्यो भनेर अनेक किसिमका लालछना लगाउने र आलोचना गर्ने सरकारले गर्नु राम्रो होइन। सरकारले कम्तीमा पीडितका पक्षमा पनि बोलिदिएन भने सरकार कसका लागि, के का लागि? नागरिकका पक्षमा सरकार हुँदैन भने सरकार किन चाहियो? एकजना व्यक्तिले पनि सरकारका कारण पीडा भोग्नु हुँदैन, त्यो राम्रो कुरा पनि होइन र यो गणतन्त्र अथवा लोकतन्त्रको शासन प्रणालीभित्र पर्ने कुरा पनि होइन। हामीले यसरी पनि बुझ्नु जरुरी छ। सडकका कुराहरू बढी आएका कारण पनि सडक चौडा र सडक चौडा गरिँदा नोक्सानी बेहोर्नुपर्ने नागरिकको अवस्थालाई पनि सरकारले उत्तिकै ध्यान दिन जरुरी छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। ठाकुरजी, म धेरै दिनपछि लामो प्रतीक्षापछि। को बोल्नुभयो, कहाँबाट? म सनत सुवेदी, अत्तरखेल, यो पार्टीबाट। भन्नुहोस्। हजुर, मेरो चाहिँ एउटा दार्शनिक कुरा छ क्या हजुर। हेलो, हजुर हजुर सुनिएको छ सुवेदीजी, भन्नुहोस् त। के छ भने यो मान्छेलाई एउटा भ्रम छ क्या। लाल पूजामा यो मेरो घर हो भन्छन्, मेरो जमिन हो भन्छन्, तर सबैभन्दा माथि टुप्पामा चाहिँ के लेखा हुन्छ भने नेपाल सरकार भनेर लेखा हुन्छ है। त्यसैले अब नेपाल सरकारले चाहिँ हजुरको चाहिँ बाटो घाटो निर्माणका कुनै पनि कार्य गर्दाखेरि यो मेरो हो भनेर जनताले चाहिँ सम्झिनु भएन क्या। त्यो त सरकारको हो नि। यो दार्शनिक कुरा हो। अब कतिजनालाई मनपर्छ है त्यो चाहिँ मलाई थाहा भएन। सुवेदीजी, तपाईँले बहुत राम्रो कुरा गर्नुभयो। तपाईँसँग पनि लाल पूर्जा होला अघि। अब सरकारले यो सुवेदीजी यो त सरकारको सम्पत्ति हो भनेर तपाईँको घरमा बाटो मात्रै हालिदियो र तपाईँ पर कतै गएर ठाउँ खोजेर बस्नुहोस् भन्ने हो भने के गर्नुहुन्छ? हजुर, यो मैले सुरुमै हजुरलाई भनिहालेँ, यो दार्शनिक कुरा हो भनेर है। अब त्यो मान्छेमा भर पर्छ, त्यो मान्छे कति परिपक्व थाहा दिएको छ होइन, कति बुझेको छ, अब त्यसमा भर पर्छ। अब लोभ लालच प्रपञ्चमा रहने मान्छेलाई त यो चाहिँ तपाईँले बढी दार्शनिक गर्नुभयो। तपाईँलाई धन्यवाद दिन्छु सुवेदी। यस्ता यो अव्यवहारिक कुरा गर्न सक्दैन हामीले। काठमाडौँमा बाटो चौडा भइरहँदा आज मात्रै हो नि, यो निकै उठाएको विषय हो। हामीले निकै नै यो चाहिँ
यति असान्दर्भिक कुरा गर्दै हुनुहुन्छ। तपाईले एउटा राम्रो ठाउँमा घर बनाउनु भयो भने मानौँ तपाईको न्युरोड जस्तो ठाउँमा छ भने 1 आनाको करोड रुपियाँ पर्छ। त्यो एकजना व्यक्तिको सम्पत्ति सबै त्यति हो र उसले 1 हप्ता अगाडि बाटो मिचेर बनाएको हो भने त्यो कानुनले कारबाही गर्न सक्छ। वर्षौंदेखि 3 दशक 4 दशक अघिदेखि घर बनाएर बसिराखेको छ। नेपालमा कानुन थिएन त्यसभन्दा आजभन्दा अगाडि नेपालमा नगरपालिका अथवा स्थानीय निकायहरू थिएनन्। सरकारलाई दोष नदिने र यस्ता आदर्शका कुरा गर्न त स्वाएन सुवेदीजी। यो त अत्यन्तै हाँसो उठ्दो कुरा पनि भयो। तपाईको चाहिँ नेपाल सरकारको स्वामित्वको देशको सम्पूर्ण भूभाग सरकारकै स्वामित्वमा रहन्छ। तर यो भनिरहँदा नागरिकको कानुनले दिए अनुसारको स्वामित्व पनि अथवा त्यो भोग चलन नागरिकले गर्छन्। वर्षौंदेखि पुस्तौंदेखि कमाएको जो गरेको सम्पत्ति सरकारको स्वामित्वको हो भनेर डोजर चलाएर मान्छेलाई सुकुम्बासी बनाउने सरकारको परिकल्पना तपाईँ हामीले गर्नु हुँदैन। यो भनिरहँदा विकास बन्द गर्ने भन्ने कुरै होइन। चाहिन्छ विकास, बाटोघाटो चाहियो। हामीले त 3 दशक अघि घर बनाइरहँदा हाम्रा निकायहरू किन चुपचाप लाए त्यहाँबाट आलोचना गर्न सुरु गर्नु पर्यो र त्यसपछि मान्छेले त जग्गा किनेको छ। एकजनाबाट अर्कोबाट करोडौं रुपियाँ हालेर किनेको छ, आफ्नो जिन्दगी समाप्त गरेको छ। अब बाटो चाहियो भनेर सरकारले डोजर हाल्यो, यो सरकारी बाटो तैँले मिचेर खाएको थिइस् भन्नु त मिलेन। त्यो त किनबेच हुँदा मालपोतमा गइन्छ, मालपोतले रोक्का गर्नु पर्यो। घर बनाउँदा नगरपालिकामा गइएला, नगरपालिकाले हुँदैन यो सरकारी जमिन भन्नु पर्यो। यी कुराहरू 1 हप्ता अगाडिका 2 दिन अगाडिका कुरा होइनन्। यसकारण यो आदर्शका कुरा भन्दा पनि व्यवहारिक कुरा गर्नुपर्छ। राज्यले कुनै पनि नागरिकलाई बेघरबार बनाउनु हुँदैन, सुकुम्बासी बनाउनु हुँदैन। यो चाहिँ तपाईँ हामी सजग हुनुपर्छ। तपाईको घर मेरो घर सडकमा परेन, हामीलाई हाई सन्चो होला। जसको घर पर्यो उनीहरू आत्महत्या गर्ने स्थितिमा छन्। यसलाई त नजरअन्दाज गर्नु राम्रो होइन। हामी कम्तीमा अरूलाई परेको पीडाका बारे पनि हामी बोल्नुपर्छ। हामी विकासका नाममा बाटो चाहिन्छ भन्ने कुरा 46मा बनेको सरकार र त्यसपछिका स्थानीय निकायलाई पत्तो थिएन होला। हामी उनीहरूको आलोचना गर्दैनौँ। एउटा नागरिक जसले दुःख गरेर 2 पैसा कमाएर एउटा कुनै बाटोमा घर बनायो र त्यो बाटो उसले मापदण्ड मिच्यो भने एकजनाले नै मिच्न सक्छ। हजारौं मान्छेले बाटो मिचे, राज्य कहाँ थियो त्यति बेला? राज्यको आलोचना गर्नु पर्दैन, कानुन खोज्नु पर्दैन। हामीले एकजना नागरिकलाई गाली गरेर ठिक्क खुचिङ भनेर मिल्छ? त्यस्तो हो भने त राज्य पछि सरकार फेरि बौलाएर तपाईँको घरतिर आइदिएला डोजर बोकेर के गर्नुहुन्छ? यसकारण लालपूर्जामा कसको नाम के छ कसो छ भन्ने कुरा होइन। देशै नेपाल सरकारको हो, देश नेपाल राज्यको, देशको यो सिमानाभित्रको भूभाग। तर त्यो भन्दा भन्दै पनि नागरिकसँग पनि कानुनले दिएको स्वामित्व हुन्छ। त्यो स्वामित्वको स्वामी बन्ने अथवा त्यसको अधिकार उपयोग गर्ने कानुनसँग ढङ्गबाट अधिकार नागरिकले पाउँछन्। यदि गलत छ भने नागरिक दण्डित हुनुपर्छ, होइन राज्यका कमी कमजोरीका कारण नागरिकले कमी कमजोरी गरेको छ, गल्ती गरेको छ भने दण्ड सजाय नागरिकलाई मात्रै होइन राज्यलाई पनि दिनु पर्यो नि त। राज्यका निकायले पनि पाउनु पर्यो त्यस्तो सजाय। यसको अर्थ के हो भने कम्तीमा क्षतिपूर्तिको आधा अंश त राज्यले बेहोर्दिनु पर्यो। राज्यको पनि दोष छ। यो अहिले काठमाडौँ उपत्यकाभित्र बाटो चौडा गर्ने सन्दर्भमा तपाईँ मान्नुस् नमान्नुस् 100% दोष राज्यको छ। बाटो चौडा गराउनु महाराम्रो काम हो, तर बाटोमा घर बने लुटिएर सार्वजनिक जग्गा ओगटेर बनाइए भनेर यो गलत कुरा हो। एक आध व्यक्तिले अहिले पनि खाइरहेछन्, भूमाफियाहरू अहिले पनि छन्, उनीहरू कटघरामा पर्दैनन्। तपाईँको चाहिँ हजारौंको सङ्ख्याका मान्छेहरूले एकैपटक जमिन मिचे राज्यको। राज्य कहाँ थियो? यो प्रश्न किन नउठाउने हामीले? फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर। बनस्थलीबाट। अब राज्यको त तपाईँले भनिहाल्नुभयो। अहिले अर्को विधेयक ल्याउँदैछ, बाबुआमाको सम्पत्ति छोराछोरीले खान नपाउने, होइन। राज्य 50-100 वर्षको भिजन हेर्दैन, होइन। ठिक छ, बाबुआमाको सम्पत्ति छोराछोरीले खान नपाउने भयो भने कतै भ्रष्टाचार कम हुन्छ कि, तर त्यो गर्नका लागि भोलि सम्पत्ति व्यक्तिसँग नहुने हो भने राज्यले बस्ने खाने व्यवस्था गर्न सक्छ कि सक्दैन? रोजगारीको व्यवस्था गर्न सक्छ कि सक्दैन? त्यो कानुन लगाउनु अगाडि राज्यले पूर्ण रूपमा जनताको स्वामित्व लिन सक्छ कि
कि सक्दैन, जनतालाई सुरक्षित गर्न सक्छ कि सक्दैन, त्यो व्यवस्था नगरिकन यो व्यवस्था गर्नु कति उचित थियो कि थिएन। राज्य खालि लहैमा लाग्ने, लहैमा लागेर एउटा उनीहरूको प्रयोगशाला जस्तो यो देशलाई बनाउने अनि नियम बनाउने अनि त्यसमा जसरी नि जनतालाई 2-4 दिन भुलभुलैयामा पार्ने खेलमा मात्रै लागिरहे जस्तो देखिन्छ। जस्तो कि चुरोटमा भनौँ, एक खिली चुरोट बेच्न नपाइने, बट्टा बेच्न पाइने, के अब जनतालाई बट्टा किनाएर एकदमै उ गर्न लाग्यो कि चुरोटले स्वास्थ्यलाई हानिकारक गर्छ अनि चुरोटै प्रतिबन्ध देश बनाइदियो हुन्थ्यो। त्यसबाट ट्याक्स पनि लिने, पसलबाट कर पनि लिने होइन। अनि एक खिली बेच्न नपाउने भन्नुको मतलब के, अब बट्टा किने, एक दिनमा एक बट्टा सर्ट सिद्धा, स्वास्थ्य छिटो बिगार, पैसा छिटो सिद्धा भने हो कि यो कुन तरिकाको भिजनै नभइकन, केही सोचै नभइकन डोजर लगाएको कुरा नि त्यही हो। राज्यले जनसङ्ख्या यति वृद्धि हुन्छ, यो अनुसार यति हुन्छ, यति वर्षमा यति ग्रोथ हुन्छ, त्यो अनुसारको यो सडक चाहिन्छ भन्ने हिसाबले 50-100 वर्षको भिजनै नराखिकन गरे कारणले नै राज्य पूर्ण रूपमा फेलर भएछ भन्न चाहन्छु। धन्यवाद। बिपी ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको। नमस्कार हजुर। भन्नुहोस् न। अब हाम्रो यो नागरिक खबरदारी मञ्च चक्रपथ परिक्रमा अब लगभग 15 गते फागुन शनिबार 1 बजे माछापोखरी चोकमै आएर सकिँदैछ र त्यसपछिको कार्यक्रम फेरि हाम्रो कार्यकारी बसेर चाहिँ नि छलफल गर्दैछौँ। 72 फागुन 15 गते शनिबार माछापोखरी चोकमा उल्लेख्य नागरिकहरूको सहभागिताको लागि अनुरोध गर्छु हजुर। नमस्कार। यहाँलाई हामी धन्यवाद दिन्छौँ। ध्रुव केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, बनस्थलीबाट। भन्नुहोस्। तपाईँको यो सडक विभाग सरकार यो दायाँ बायाँ पहिले त हो, कसैको दिमाग पुगेन, सानो सडक बनायो गरे। तपाईँ अहिले भन्नुहोस्, टाउन प्लानिङ गरिन्छ, दुनियाँ सडक बनाउने भनिन्छ, सरकार तपाईँको चाहिँ व्यक्तिहरू नगरपालिकामा गयो भने के गर्छ? पैसा खान्छ अनि त्यो दायाँ बायाँ कति छोड्नु पर्ने? 25 मिटर छोड्नु पर्ने, 15 मिटर छोड्नु पर्ने, 20 मिटर छोड्नु पर्ने, त्यो हेर्दैन उसले। हतार कति पैसा खाने, कहाँबाट आउँछ? ऊ पैसाको धुनमा हुन्छ। त्यसले त्यो दायाँ बायाँ भविष्य हेर्दैन क्या। हाम्रो सबभन्दा दुर्भाग्य नै यो, मानिसले सत्तामा बस्ने सरकार नगरपालिका कर्मचारीले हेर्नुपर्छ भविष्य 40-50 वर्षका लागि चाहिँ हामीले हेर्नुपर्छ। किनभने सहर बजारमा सहरीकरण बढ्दै जान्छ, त्यो अनिवार्य हो, त्यो एउटा ऊ पनि हो। तर त्यसलाई कहिले पनि हेर्दैन। तपाईँ नक्सा बाँड्छ आज अनि 2 महिना पछि त्यही नगरपालिका यहाँ भत्काउन थाल्छ घर, अनि यिनीहरू पैसा खाने अनि जनतालाई दुखाए। यी शोषकहरू कुनै दिन पनि यी मानसिकताबाट चेन्ज हुँदैनन्, कहिले पनि हुँदैनन्। यी जनतालाई ठगेर खाने, जनतालाई लुटेर खाने हुन्। तपाईँ सडकमा नगरपालिकाले कति पैसा उठाउँछ हेर्नु। त्यो असमतिर जानु हो भने आगो लागि भयो, त्यहाँ इमिडिएटली त्यहाँ कुनै दुर्घटना भयो भने त्यो जाने ठाउँमै हुँदैन, सडकमा पार्किङ गरिदिन्छ। हेर्नु, मेन सडकमा सरकारी हो नि त त्यो सडक भनेको, त सार्वजनिक हो त्यो। तर त्यहाँ व्यापार गरेर खान दिन्छ, व्यापार गरेर खान्छ, ऊ पैसा उठाउँछ। त्यो नगरपालिकाले पसल राखेकोबाट पनि पैसा उठाउँछ, मोटरसाइकल राखेबाट पनि पैसा उठाएर खान्छ। अनि यी शोषकले देश बनाउँछन्? कहिल्यै पनि बनाउँदैन। नेपाली गरिब जनतालाई गरिबभन्दा गरिब बनाउने अनि सीमित व्यक्तिहरू सम्पन्न बन्ने अनि यिनीहरूले विभिन्न लगानी गर्ने, हस्पिटलमा लगानी गर्ने अनि प्राइभेट हस्पिटललाई बन्द गराउने अनि उनीहरूको हस्पिटलमा जानुपर्ने अनि नाम लेख्न 50,000 चाहिन्छ। अनि त्यो पैसा 50,000 कहाँबाट पचाउने भन्दाखेरि अनि त्यो नभएको बिमारलाई पनि यो बो त्यो बो यस्तो त्यस्तो अनि त्यो गरेर त्यो पैसा तिर्सक्ने अनि प्रत्येक नेपाली गरिब जनतालाई कङ्गाल बनाउने। उसले ऋण काटेर ल्याएको हुन्छ त्यो पैसा। कति पर्सेन्ट ब्याज भन्दाखेरि गाउँघरमा तपाईँको 35-36% ब्याजमा ल्याएको हुन्छ। तर त्यसलाई डुबाउने खेल यहाँ सबै कारणै त्यो। यहाँ सरकारी हस्पिटल बनाउने, तपाईँको उपकरण नेपालमा ल्याइदिने हो भने हामी विदेश जानु पर्दैन। प्रत्येक नेपालीको गाउँघरमा सदरमुकाममा हस्पिटल जानु पर्यो नि त, सानो तिनो भए पनि डिस्पेन्सरी त्यो गइदियो भने पो जनताले उद्धार पाउँछ। अनि नयाँ नेपाल हुन्छ। यहाँ त नयाँ नेपाल होइन, चोर नेपाल, भ्रष्ट नेपाल, लुट नेपाल भइराखेको छ। यसमा कसले ध्यान दिने? एकजुट भएर उठो जनतालाई भन्दाखेरि जनता चुपचाप छन्।
सीमित व्यक्ति उत्रिनै सक्दैन। सीमित दुबई र मलेसिया अर्काको गुलामी कुस ओर्न सुँगुरको लिबी सोर्न गएको। यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? 40065323 र 40065324 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार बेलवासे सर, म देवीलाल हुमगाई ट्याक्सी चालक बालनोटा। देवीलालजी भन्नुहोस् न। हजुर, अब प्रधानमन्त्रीजीले अब उता भ्रमण गर्नुभयो, तर चाहिँ खोइ के अब हरेक 5 वर्षमा म यति किलोमिटर सडक बनाउँछु, हरेक 5 वर्षमा म चाहिँ अब यति 1000 मेगावाट म बिजुली निकाल्छु भनेर चाहिँ ठ्याक अब चाहिँ एउटा निश्चित अब बिजुलीको चाहिँ कुरै नगरिकन उहाँ आउनुभएको जस्तो लाग्यो। त बिजुली अब त्यो 80 मेगावाट बिजुली लिएर चाहिँ अब यहाँ हात्तीको मुखमा जिरा हाले जस्तो जनताको आँखमा छारो हाल्ने मात्रै हो, यसले के पनि माको मर्दैन। त्यही अब यता उताबाट स्विच खोल्यो उतै बिजुली लगेर बेच्ने हो कि अब यहाँ जनताले के पत्तै पाउँदैन हजुर। त्यो भएर चाहिँ अब खालि जता पनि पैसा उठाउने लुट्ने खाने, अघि एकजना मित्रले भन्नुभयो खालि त्यस्तै उठाएर मात्रै खाइन्छ, त्यो पैसा युज गरिँदैन। हामी चालकहरूसितबाट चाहिँ हरेकतिरबाट रोड पर्मिटबाट चाहिँ उठाइन्छ, ठगिन्छ, बाटो बनाइँदैन। 5 वर्षमा कति किलोमिटर बनाउने, कस्तो कुन क्वालिटीको बाटो बनाउने, अब कति मेगावाट बिजुली निकाल्ने। बिजुली सबभन्दा ठुलो कुरो बिजुली हो। बिजुली भएपछि पेट्रोल चाहिँदैन, डिजेल चाहिँदैन, ग्यास चाहिँदैन, सबभन्दा ठुलो त्यो हो। र अनि हजुरको हाम्रो कहाँ ग्यास छ, त्यो ग्यास हामीले युज गर्न पाउने कि नपाउने, हाम्रो देशमा भएको चिज पेट्रोलियम पदार्थ उत्खनन गर्ने कि नगर्ने, 5 वर्षभित्रमा कति गर्ने, यो चाहिँ ठेट योजना लिएर आओस्। र विदेशी अब त्यो भारत मात्रै होइन, तेस्रो पक्षका देशहरूलाई ठेक्का दिएर चाहिँ तपाईँको यो तुरन्त जनतालाई चाहिँ फाइदा हुने गरी चाहिँ त्यो उत्खनन गरेर निकालेर सहजीकरण गरोस् भन्ने चाहिँ माग राख्छु हजुर। धन्यवाद। हजुर, देवीलाल हुमगाई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हरिबोल बुढाथोकी सुन्दरी जलबाट। हजुर भन्नुहोस्। वास्तवमा हिजो जुन सम्झौता भयो त्यसमा नाकाबन्दीको कुरा नहो हाम्रो नेपालको कूटनैतिक असफलता हो कि फेरि मोदीजीले सबैले सन्तुष्ट गर्नुपर्छ भनेर अप्रत्यक्ष रूपमा मधेसीले इङ्गित गर्नुभयो। यसले कतै आशंकाको घेरा उब्जिन्छ र अब मधेसीहरूले पनि संविधान एउटा खा नखाए उपभोग गर्छ नगरे जबरजस्ती घिराउनुपर्छ। फेरि त्यही एउटा शब्दले गर्दा नाकाबन्दी गर्छु भन्ने ममता ठाकुरको आवाज हो कि त्यसमा चाहिँ सरकार चनाखो बन्नुपर्छ सर। नमस्ते। हजुर, हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् न। यो एफएम हो? हो, कहाँ गर्नुभयो तपाईँले? गरेको त तपाईँ कहीँ हो, तर म धेरै बोल्नु सक्दैन क्या। को बोल्नुभयो? कहाँबाट को बोल्नुभयो? म असनबाट। हजुर भन्नुहोस् न। तारा बोलेको। असनबाट? तारा। धाराजी भन्नुहोस्। मैले अरू केही भन्दैन क्या, म त बुढी मान्छे है। हजुर, मैले मेरो माइतमा 2014 गणेश मान विश्वेश्वर प्रसाद भाषण दिन आउँदाखेरि यो हाम्रो नेपालमा सियोदेखि हरिराज बनाउँछु भनेर उहाँहरूले भाषण दिएको थियो होइन। 60-62 वर्ष भइसक्यो, उनीहरूले केही पनि गरेन। त्यति मात्रै भनेको मैले है, त्यति मात्रै भनेको। हजुर, यहाँलाई धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्थ्यो, उहाँसँग कुराकानी हुन सकेन। हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हो। यो कार्यक्रममा हामीले सरकारले गरेका काम कारबाही र राजनीतिक दलहरूका विशेष कार्यव्यवहारमाथि केन्द्रित रहँदै नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गर्छौँ कार्यक्रमबाट। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 40065323 र 40065324 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। यो कार्यक्रम हरेक दिन बिहान 8:45 देखि तपाईँले सुन्न सक्नुहुन्छ, अर्थात् 8:45 देखि 9:30 सम्म कार्यक्रम सुन्न सक्नुहुन्छ भने भोलि बिहान 4:45 मा यो पुनः प्रसारण हुन्छ कार्यक्रम।
कार्यक्रममा तपाईँ पनि सहभागी भएर आफ्ना कुरा आफ्ना विचार राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा फेरि पनि कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर भन्नुहोस् त। नमस्ते, म डोलबरे। हजुर भन्नुहोस्। मैले चाहिँ अब बिहान चाहिँ सभासदको सुने होइन, सभासदको त्यो सुन्दाखेरि चाहिँ उहाँले चाहिँ भनेको 2-3वटा कुरा चाहिँ मैले नबुझेको हो कि चित्त नबुझेको कि मैले नबुझेँ होला। उहाँले भन्नु कि त नेपालमा हामी अब जातिहरू चाहिँ नमिलेको भन्नुभएछ के, मिले भने चाहिँ यो के भन्छ यो कुरा मिल्छ भनेर भन्ने थियो होइन। अब योभन्दा अगाडि नै हाम्रो नेपालमा चाहिँ हामी नेपालीहरू चाहिँ जातिसँग चाहिँ कुनै को यो जातको भन्ने कुरा त कुरै छिन्दै थिएन के। यो 4 दलको 5-6 दलको नेताहरू उठेर आएपछि यिनीहरूले चाहिँ यो जातकै यो जातको भनेर छुट्याइदिएको हो। उहाँले चाहिँ बुझ्नु भएन भने चाहिँ म फेरि एकचोटि बुझाइदिन्छु कि मैले नबुझेको पनि फेरि एकचोटि म भएर सुन्नु पाएँ भने सुनेर चाहिँ बुझ्छु होला। धन्यवाद। यस कार्य हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रमेश महर्जनका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।